मूल मन्त्र भनेकै एक नम्बर भनेको चाहिँ अनुशासन हुनुपर्छ। अनुशासन हो। अनुशासन चाहिँ खानामा पनि अनुशासन हुनुपर्छ, डाइटरी हेबिट, फुड, हामीले के खाइरहेको छौँ र कस्तो कुरा खानुपर्छ र के कुरा खानु हुँदैन त्यो हामी सबैलाई थाहा छ तर हामी फलो गर्दैनौँ। त्यही भएर मैले अनुशासन एक नम्बर भनेको। र दोस्रो कुरा भनेको चाहिँ एक्सर्साइज, फिजिकल एक्टिभिटी, भनेको जति सक्यो शरीरलाई चलायमान राख्नुपर्छ। बिहान उठेर एटलिस्ट हप्ताको 5 दिन चाहिँ आफूले 1 घन्टा समय आफूलाई निकाल्नुपर्छ सधैँ। हुन त म यो भनिरहेको छु तर आफैले पनि समय निकाल्न सकिरहेको छैन। तर मैले दिने र अनुभव अनुरोध मैले गर्ने के हो भने एउटा चाहिँ खानपानमा ध्यान दिनुपर्छ, दोस्रो चाहिँ व्यायाममा ध्यान दिनुपर्छ, र तेस्रो कुरा चाहिँ फुड भन्दा नि र अर्को एकदम इम्पोर्टेन्ट पार्ट भनेको पानी हो। हाम्रो जति हामी पानीको सेवन गर्छौँ केही रोगहरू छोडेर सबै रोगमा पानीको धेरै मात्रामा पिउनुपर्छ भनेर सल्लाह दिन्छ नि। र यो 3 वटा कुरा चाहिँ बेसिकली हुन्छ, अनुशासन, डाइटरी हेबिट, हेल्दी लाइफस्टाइल र फिजिकल एक्टिभिटी र खानामा पानी। र के कुरा कति बेला खाने, के कुरा कति बेला नखाने, यी कुराहरू धेरै छन् होइन। र त्यसपछि हेल्दी माइन्ड, सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ मानसिक स्वास्थ्य पनि हो। अहिले चाहिँ सबै कुरा मेन्टेन भयो तर तनाव मात्रै छ भने पनि हुँदैन। त्यही भएर हेल्दी माइन्ड सेट राख्नुपर्छ, एउटा दिमाग स्वच्छ राख्नुपर्छ, योगा गर्नुपर्छ, मेडिटेसन गर्नुपर्छ, तनावरहित वातावरण गर्नुपर्छ, तनाव हुने एक्टिभिटिजहरू कम गर्नु पऱ्यो, खानपिन र फिजिकल एक्टिभिटी यी कुराहरू गर्न सक्यो भने चाहिँ स्वस्थ जीवन यापन गर्न सकिन्छ। धेरै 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 धन्यवाद छ सरलाई चाहिँ एउटा।